साथीहरू सबैजनालाई नमस्ते। आज म केही समय पश्चात फेरि फेसबुक लाइभमा आएको छु र जे जति साथीभाइहरू फेसबुक लाइभमा जोडिनु भएको छ या जोडिँदै हुनुहुन्छ, म सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। आजको फेसबुक लाइभमा म मूलतः डाक्टर गोविन्द केसीको विषयमा नै केन्द्रित रहेर म छलफल गर्नेछु, तर सँगसँगै अरू दुईटा विषयवस्तु पनि म उठाउन चाहन्छु। अर्को विषयवस्तु चाहिँ वामदेव गौतमजीको मुद्दा अहिले सर्वोच्च अदालतमा सुनवाई भइराखेको छ, त्यो विषयमा पनि म थोरै राख्न चाहन्छु। र तेस्रो विषय चाहिँ डाक्टर युवराज खतिवडाको राजदूतको लागि नियुक्तिको लागि जुन सिफारिस भएको छ, त्यसले अब मुलुकमा एमसीसी पास गराउने कुराको सङ्केत दिन्छ र त्यसको तयारी भन्ने बुझिन्छ। म यो विषयमा पनि आफ्ना केही कुराहरू राख्नेछु। सबभन्दा पहिला म डाक्टर केसीकै सत्याग्रहबाट सुरु गर्न चाहन्छु। आज डाक्टर केसीले सत्याग्रह सुरु गर्नुभएको 19 दिन भएको छ। वास्तवमा 19औं सत्याग्रहको 19औं दिन आज हो। यस अगाडि डाक्टर केसीले 18 चोटिसम्म सत्याग्रह बस्नुभयो। खास गरिकन चिकित्सा शिक्षाको क्षेत्रमा विभिन्न सुधारहरूका विषयलाई लिएर डाक्टर गोविन्द केसी आमरण अनसनमा बस्नुभयो। सिङ्गो नेपाली नागरिकहरूले उहाँलाई साथ दिए, समर्थन गरे। तर परिणाम प्रत्येकचोटि के भयो भने डाक्टर गोविन्द केसीको 22-24 दिन आमरण अनसन पुगिसके पछाडि सरकारले एउटा वार्ता टोली गठन गर्ने, त्यसले डाक्टर केसीसँग वार्ता गर्ने, एउटा कागजमा सहमति हुने, अनि त्यो सहमति भएको कुरा लागू गराउन डाक्टर केसी अर्कोचोटि अनसन बस्नुपर्ने। यो विगतको जुन प्रवृत्ति रह्यो त्यो प्रवृत्ति नै गलत प्रवृत्ति रहेर सरकारको जुन किसिमको हेपा प्रवृत्ति, मिचा प्रवृत्ति, अनुत्तरदायी प्रवृत्ति रह्यो, यो चाहिँ दुःखदायी रह्यो। र अहिले डाक्टर केसी 19औं पटक जुन आमरण अनसनमा बस्नु भएको छ, सत्याग्रहमा बस्नु भएको छ, त्यो सत्याग्रहमा पनि योभन्दा अगाडि भएका सहमतिहरू कार्यान्वयन गर्न, लागू गराउनका लागि नै उहाँको प्रमुख मागको रूपमा उहाँ अनसन बस्नु भएको छ। र डाक्टर केसीको स्वास्थ्य हामीले केही डाक्टरहरूसँग कुरा गरेपछि अलिकति गिर्दो अवस्थामा भएको र संवेदनशील भएको हामीले जानकारी पाएपछि हामी नागरिक समाजका केही व्यक्तिहरू, खास गरिकन डाक्टर द्वारिकानाथ ढुङ्गेल जो पूर्व सचिव हुनुहुन्छ, नेपाली समाजको एउटा विद्वान व्यक्ति, थुप्रै पुस्तकहरू लेख्नु भएको छ, एउटा राम्रो अनुसन्धानकर्ता हो। अनि सुखदेव भट्टराई सर जो पूर्व कार्यवाहक महालेखा परीक्षक पनि हो र एनसेलको मुद्दाको एउटा विशिष्ट व्यक्तित्व, जसले एनसेलको मुद्दालाई आफू महालेखा परीक्षक हुँदाखेरि उठाउनु भयो र सर्वोच्च अदालतमा रिट पिटिसनको रूपमा पनि जानुभयो, सुखदेव भट्टराई। डाक्टर राजेश सैराज, जसको बारेमा कुनै परिचय नै चाहिँदैन, जसले समाजका विभिन्न विषयवस्तुलाई यति राम्रोसँग उठान गर्नुभएको छ र उठान मात्रै गर्नुभएको छैन, उहाँले समाधानका उपायहरू पनि दिनुभएको छ। र अहिलेको नेपाली समाजमा सबैले पत्याउन सकिने व्यक्तित्वको रूपमा डाक्टर राजेश सैराज आइरहनु भएको छ। डाक्टर राजेश सैराज, त्यस्तै पूर्व ब्रिगेडियर जेनरल रामकृष्ण थापा र डाक्टर नारायण घिमिरे जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, मेरो मित्र पनि हो, र म लगायतको हामी टिम हिजो राति 8 बजे डाक्टर केसीकोमा पुग्यौँ र डाक्टर केसीलाई हामीले संयुक्त रूपमा अनुरोध गऱ्यौँ र हामीले के भन्यौँ भने अहिलेको सत्ता र सरकारले तपाईँका माग सुन्ने कुनै पनि छाँटकाँट छैन। आज तपाईँको 18-19 दिन अनसन भइसक्दाखेरि पनि तपाईँका माग के छन्, कसरी सम्बोधन गर्न सकिन्छ, के गरौँ भनेर सरकारले आफ्नो प्रतिनिधिसम्म पठाएर बुझ्ने चेष्टासम्म पनि गरेन। त्यति मात्रै होइन कि विभिन्न मन्त्रालयहरूले यो त मेरो मन्त्रालयसँग सम्बन्धित नै छैन, अर्कोले पनि यो मेरो मन्त्रालयसँग सम्बन्धित नै छैन भनेर डाक्टर केसीका मागहरूलाई एकदमै नेग्लेक्ट गर्ने कामहरू गरे।
त्यसबाट हामी ज्यादै दुखित भयौँ र हामीले के ठान्यौँ भने यो सत्ता र सरकारले डाक्टर गोविन्द केसीका ज्यादै न्यायोचित र नागरिकहरूको जनजीविकासँग स्वास्थ्यसँग सम्बन्धित मागहरूलाई पनि सम्बोधन गर्न चाहेको छैन। यो सरकार बहिरो भएको छ, यो सरकार कान नसुन्ने भएको छ, अन्धो भएको छ, यसले आँखा देख्दैन र यो चिर निन्द्रामा कुम्भकर्ण जस्तो सुतेको छ। यसले नागरिकका जायज आवाजहरू सुन्नै सक्दैन। त्यसैले यस्तो सत्ता र सरकारबाट आफ्ना मागहरू पुरा हुन्छन् भन्ने अपेक्षा नगरौँ डाक्टर साहब। र तपाईँले यो आमरण अनसन नागरिकहरूको हितमा, मुलुकहरूको हितलाई ध्यानमा राखेर स्वतस्फूर्त रूपमा आफ्नै स्वविवेकले अहिलेलाई स्थगन गरौँ, सत्याग्रहलाई स्थगन गरौँ र तपाईँका मागहरू कसरी पुरा गर्ने भन्ने विषयमा सिङ्गो नागरिक समाज बसेर एउटा राम्रो रणनीति बनाऊ र आवश्यक पर्दाखेरि तपाईँ जस्तो व्यक्तित्व अब सडकमा आउनुपर्छ र सडकको नेतृत्व गर्नुपर्छ। हामी तपाईँलाई साथ दिन्छौँ भनेर हामीले अनुरोध गऱ्यौँ। र दोस्रो हामीले अनुरोध के पनि गऱ्यौँ भने अहिले कोभिडको कारणले गर्दाखेरि खास गरिकन काठमाडौँमा एकदमै यो सङ्क्रमण बढेको छ र क्याप्टेन विजय लामा जो सङ्क्रमित हुनुभयो र उहाँ हिजो मात्रै हस्पिटलबाट घर फर्किनुभयो हिजो राति। र उहाँले मलाई हिजो राति पनि फोन गर्नुभएको थियो, अघि बिहान पनि फोन गर्नुभएको थियो, मेरो कुराकानी भयो र कुराकानी भइसकेपछि उहाँले मलाई प्रष्ट रूपमा राख्नुभयो यो कति खतरनाक रहेछ, कति गम्भीर रहेछ, योसँग खेलबाड गर्न नहुने रहेछ, मेरो ज्यान झन्डै गएको, म बहुत मुस्किलले म बाँचेँ भन्ने जसरी उहाँले सन्देश सुनाउनु भयो। उहाँका भिडियोहरू पनि आएका छन्, त्यसले पनि हामी ज्यादै संवेदनशील भएका छौँ। र अहिले यो कोरोनाको यो कहरमा सडकमा गएर डाक्टर गोविन्द केसीको पक्षमा एउटा व्यापक जनलहर सृजना गर्ने र आन्दोलन गरेर सरकारलाई दबाब दिने अवस्था पनि वस्तुगत रूपमा कम छ। इमोसनल्ली यो जरुरी छ तर वस्तुगत रूपमा कम छ। त्यो कारणले पनि हामी डाक्टर केसीलाई के भन्यौँ भने अहिलेको यो कोरोनाको सङ्कटलाई हेरेर पनि तपाईँले आफ्नो सत्याग्रहलाई केही समयलाई स्थगित गरिदिनुहोस् भनेर हामीले भन्यौँ। दोस्रो कारण यो रह्यो। र तेस्रो कारण चाहिँ डाक्टर केसीको आमरण अनसनमा सधैँ साथ दिने चाहिँ मेडिकल सेक्टर, सबैभन्दा महत्त्वपूर्ण भूमिका निभाउने मेडिकल सेक्टर नै रह्यो। डाक्टरहरूले हस्पिटलहरू बन्द गर्ने लगायतका कामहरू गर्नुहुन्थ्यो। तर यसपल्ट कोरोनाको कारणले गर्दाखेरि हस्पिटलहरू बन्द गर्न सकिने अवस्था छैन, डाक्टरहरूले हस्पिटल हडताल गर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि पनि डाक्टर केसीको समर्थनमा एउटा ठुलो जनमत तयार हुन सकिराखेको छैन। र यो कारणलाई पनि ध्यानमा राखेर हामी वस्तुनिष्ठ हुनुपर्छ र सधैँ एउटा इमोसनल भएर मात्रै पनि हुँदैन। त्यसैले डाक्टर केसी यहाँले उठाएका सम्पूर्ण मागहरूप्रति हाम्रो आस्था छ, हाम्रो निष्ठा छ, ऐक्यबद्धता छ, समर्थन छ। तर यति हुँदाहुँदै पनि यो बहिरो र अन्धो सरकार, यो सत्ता नै तपाईँका न्यायोचित माग सुन्न तयार नभइसके पछाडि यस्तो सत्ता र सरकारबाट आशा नगरौँ, बरु यो सत्ता र सरकारलाई फाल्नुपर्ने अवस्था आइसकेको छ, त्यसको लागि तयारी गरौँ भनेर हामीले अनुरोध गऱ्यौँ। डाक्टर केसी बोल्न सक्ने अवस्थामा हुनुहुन्थेन, उहाँले हाम्रा कुराहरू सुन्नुभयो र अन्तिममा धन्यवाद भन्नुभयो। त्यस पछाडि हामी फर्क्यौँ र अहिले हामी त्यस पछाडि पनि हामीले छलफल गऱ्यौँ कसरी डाक्टर केसीलाई समर्थन गर्न सकिन्छ, कसरी यो सरकारलाई दबाब दिन सकिन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र त्यही छलफलको परिणामस्वरूप म आज फेसबुक लाइभमा आएको छु। र मेरो यहाँहरू सबैलाई एउटा अनुरोध के छ भने हामीले गरिराखेका पनि छौँ, तर अझै सशक्त रूपमा हामी सबैले फेसबुक लाइभ गरेर बोलौँ र के भनौँ एउटै स्वरले भने डाक्टर केसीका माग पुरा गर। यदि डाक्टर केसीका माग पुरा गर्न सक्दैनौ भने सरकार राजीनामा देऊ। तिमी त्यो पनि गर्न सक्दैनौ भने तिमीले यो लोकतन्त्रलाई नै दूषित बनायौ, तिमी लोकतन्त्रको लागि नै कुलाङ्गर साबित भइसक्यौ। त्यसैले अब तिमीबाट लोकतन्त्र हामीले बचाउनु पर्ने भयो, तिमी भ्रष्टाचारी भयो, तिमीबाट मुलुकलाई बचाउनु पर्ने भयो र तिम्रो विरुद्धमा अब हामीले जिहाद छेड्नका लागि सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्नुपर्ने अवस्था आइसक्यो भनेर पनि हामीले सरकारलाई फेसबुक लाइभ गरेर फेसबुकमा लेखेर पनि एक किसिमले हामी मुभमेन्ट, एक किसिमको मुभमेन्ट सामाजिक सञ्जाल मार्फत मुभमेन्ट गर्नुपर्ने आवश्यकता छ र त्यो कुरा पनि यहाँहरूलाई मैले अनुरोध गरौँ भनेर यो फेसबुक लाइभमा म आएको हुँ। र अर्को कुरा डाक्टर गोविन्द केसीले उठाउनु भएको एउटा महत्त्वपूर्ण माग जहाँ उहाँले पिसिआर परीक्षणको दायरा बढाउनुपर्छ भनेर भन्नुभएको छ र हामीले के ठान्यौँ भने हामी केही लयरहरूले, केही सामाजिक अभियन्ताहरूले पिसिआर टेस्टको दायरा मात्रै बढाएर पुग्दैन। आज पिसिआर टेस्ट गर्नका लागि पैसा नभएका गरिबहरूको सङ्ख्या ज्यादै ठुलो छ। एकसाथ खान नपाएर
रत्न पार्क एउटा प्रतीक मात्रै, यस्ता विभिन्न ठाउँहरूमा एकछाक खानका लागि लाइन लाग्नुपर्ने अवस्था छ। यस्ता व्यक्तिहरू बिमारी हुँदाखेरि पिसिआर टेस्ट गराउन सक्दैनन्, उनीहरूसँग पैसा छैन। त्यसैले पिसिआर चाहिँ निःशुल्क हुनुपर्दछ भनेर हामीले सर्वोच्च अदालतमा मुद्दा लिएर गएका थियौँ। हिजो त्यो मुद्दाको पनि फैसला भयो र सर्वोच्च अदालतले पिसिआर टेस्ट निःशुल्क गर्ने विषयको रिट निवेदन जारी गरेको छ। यो एउटा खुसीको खबर म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। तर के कस्तो नीति अपनाएर के कसरी कुन कुन रूपमा पिसिआर टेस्ट निःशुल्क गर्ने भन्ने विषयमा 7 दिनभित्रमा फुल टेक्स्ट पुरा निर्णय आउँछ भनेर भनिएको छ र हामी त्यो निर्णयको प्रतीक्षामा छौँ। त्यसैले डाक्टर गोविन्द केसीका मागलाई सम्बोधन गर्ने तरिका विभिन्न हुन सक्छन्। जस्तो हामीले अदालतबाट यो मागलाई सम्बोधन गरायौँ भने त्यस्तै अरू विभिन्न किसिमका मागहरू हुन सक्छन्। उहाँले जुन बुदा नम्बर 6 मा भ्रष्टाचारका इस्युहरू उठाउनु भएको छ, ज्यादै महत्त्वपूर्ण विषय उठाउनु भएको छ, हामीले सडकबाट उठाइरहेका विषय उठाउनु भएको छ। तर ती विषयहरू सत्याग्रहका माध्यमद्वारा ती मागहरू पुरा हुँदैनन्। किनभने स्वयं अहिलेको भ्रष्टाचारी को छ भन्दाखेरि प्रधानमन्त्री, नेताहरू सबै भ्रष्टाचारी छन् या उनीहरू भ्रष्टाचारको संरक्षण गरेर बसेका छन्। उनीहरूमाथि कारबाही हुनुपर्दछ र उनीहरूमाथि कारबाही गर्नका लागि यो सत्ताको अन्त्य नभएसम्म उनीहरूमाथि कारबाही हुँदैन। त्यसले गर्दाखेरि पनि सत्याग्रहले एउटा नागरिकहरूलाई चेतना दिने, एउटा ठुलो एउटा समर्थन जुटाउने काम गर्दछ। तर यति गम्भीर विषयहरूलाई सत्याग्रहको माध्यमद्वारा पुरा गर्न सकिँदैन। त्यसैले यो चाहिँ एउटा राजनीतिक लडाइँ नै लड्नुपर्छ, सामाजिक लडाइँ नै लड्नुपर्छ। भ्रष्टाचारको मुद्दाको लडाइँ नागरिकहरूले सडकमै निस्केर शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा गर्नुपर्दछ र त्यसको नेतृत्व डाक्टर केसीले लिनुपर्दछ या संयुक्त रूपमा हामी सबै त्यसको लागि तयार हुनुपर्दछ, एउटा टिम बनाएर अगाडि बढ्नुपर्दछ भनेर पनि हामीले डाक्टर केसीलाई अनुरोध गरेका हौँ। र म अहिले पनि साथीहरूलाई यो नै एउटा राम्रो विकल्प हुन्छ भन्ने मलाई लाग्छ। किनभने यो सत्ताले हामीले देख्यौँ जसले भ्रष्टाचारका ठुल्ठुला फाइलहरूलाई तामेलीमा राखे उनलाई पदक दियो, मान पदवी दिइयो। तर जो व्यक्तिहरू आज खान नपाएका व्यक्तिहरूलाई खाना लगेर बाँडिराखेका छन्, भोका मानिसहरूलाई राहत दिइरहेका छन्, खास गरिकन म सबैको नाम लिन सक्दिनँ, 100 ग्रुप्सका साथीहरू, बब्लु गुप्ता, अन्सु यादव लगायतका साथीहरू हुनुहुन्छ, विनयजङ बस्नेतहरू हुनुहुन्छ, अरू थुप्रै साथीहरू हुनुहुन्छ। तर उहाँहरू कोही पनि त्यो पदक पाउने लिस्टमा पर्नु भएन। कुलमान घिसिङ पदक पाउने लिस्टमा पर्नु भएन। डाक्टर सुरेन्द्र केसी पदक पाउने लिस्टमा परेनन्। यसरी नै मुलुकमा धेरै राम्रा काम गर्ने व्यक्तिहरू पदक पाउने लिस्टमा परेनन्। तर जसले भ्रष्टाचारको फाइल थन्क्याए, जसले सत्ता दुरुपयोग गर्न सहयोग गरे, त्यस्ता व्यक्तिहरू चाहिँ आज सत्ताले पदक दिएको, सम्मान गरेका व्यक्तिहरूमा परे। र यसै क्रममा मलाई सबैभन्दा दुःख लागेको विषय के हो भने कुलमान घिसिङजी जसले सिङ्गो मुलुकलाई उज्यालो बनाउनु भयो, घाटामा गएको विद्युत प्राधिकरणलाई त्यति ठुलो नाफामा ल्याइदिनु भयो र सिङ्गो नागरिक र मुलुकले रुचाएको पत्याएको व्यक्ति जसलाई पुनर्नियुक्ति गर्न नहुने, सरकारले गर्न नसक्ने, तर डाक्टर युवराज खतिवडा जसले नीतिगत रूपमा भ्रष्टाचार गर्नुभएको छ, आज सबैभन्दा ठुलो बेरुजु अर्थ मन्त्रालयमा छ। उहाँ अर्थ मन्त्रालय गएपछि सबैभन्दा ठुलो बेरुजु अर्थ मन्त्रालयमा छ, अरबौं अरबको बेरुजु छ। यस्तो व्यक्तिलाई प्रधानमन्त्रीले संसद सदस्य नहुँदा पनि अर्थमन्त्री बनाउनु भयो। अर्थमन्त्री हुन नसक्ने अवस्था आएपछि आफ्नो आर्थिक सल्लाहकार बनाउनु भयो अनि त्यसको 10 दिनभित्रैमा अमेरिकाको राजदूत बनाउनु भयो। यसले के देखिन्छ भने जो आज एमसीसीको पछाडि लागेको छ, एमसीसी पास गराउन लागेको छ, एमसीसीका थुप्रै दस्तावेजमा सही गर्ने व्यक्तिमध्येको एउटा प्रमुख व्यक्ति हुन् डाक्टर युवराज खतिवडा, जो आज अमेरिकाको राजदूतको रूपमा जसरी नियुक्त हुँदैछन्। त्यसले के देखाउँछ भने यो सिङ्गो सत्ता अब एमसीसी पास गराउनको लागि मरिमेटेर लागिरहेको छ र त्यसको एउटा एजेन्ट चाहिँ, त्यसको एजेन्सीको रूपमा चाहिँ डाक्टर युवराज खतिवडाले काम गरिराखेका छन् भन्ने कुरो देखिन्छ। यो यति ठुलो राष्ट्रघात हो, यति ठुलो राष्ट्र विरोधी काम हो। त्यसको लागि कुनै दिन यी राष्ट्रघातीहरूले सजाय पाउनु पर्दछ। तर जबसम्म नागरिक उठ्दैनन्, जबसम्म नागरिकहरू एक हुँदैनन् र हामी साँच्चै नै यो मुलुकलाई बचाउँछौँ, भ्रष्टाचारको अन्त्य गर्छौँ, राजनीतिलाई व्यापार बन्न दिँदैनौँ भने दृढ प्रतिज्ञाका साथ नागरिकहरू शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा आन्दोलनमा उत्रिँदैनन्, तबसम्म यिनै भ्रष्टाचारीहरूले
यिनै राज्य सत्ताको दोहन गर्ने व्यक्तिहरूले राज्य सत्तालाई दोहन गरिरहन्छन्। कुलमान जस्ता व्यक्तिहरूलाई तिरस्कृत गरिन्छ र युवराज खतिवडा जस्ता व्यक्तिहरू पुरस्कृत हुन्छन्, या नवीन घिमिरे जस्ता व्यक्तिहरू पुरस्कृत हुन्छन्। त्यसैले समाजको यो चरित्रलाई बदल्नु छ। तपाईँ हामीले बदलेनौँ भने तपाईँ हामी पछाडिको सन्तति, हाम्रो सन्ततिले पनि दुःख पाउँछ। त्यसैले यो जिम्मेवारी हामीले हाम्रा सन्ततिमा पन्छ्याउने होइन, तपाईँ हामीले हाम्रै पालामा लिनुपर्दछ र हामीले नै यो काम गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र म त्यसको लागि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को इन्ट्रेस्टिङ विषय वामदेव गौतमको जुन विषय छ, वामदेव गौतमको विषयको बारेमा मुलुकमा थुप्रै छलफलहरू भएका छन्। यावत किसिमले छलफलहरू चलेका छन्। पक्षमा छलफल छन्, विपक्षमा छलफल छन्। तर समग्रतामा वामदेव गौतमलाई सांसद सदस्य माथिल्लो सभामा लाने र मन्त्री बनाउने कुरा चाहिँ यो संविधानप्रतिकै अनादर हो, फ्रड टु दि कन्स्टिट्युसन हो भन्ने मत हाबी भएको पाइन्छ। तर यति हुँदाहुँदै पनि अहिले यो विषय अदालतमा छ। त्यो भएको कारणले यस्तै हुनुपर्छ भनेर हामीले भन्न मिल्दैन। तर इन्ट्रेस्टिङ मोड के भयो भने वरिष्ठ अधिवक्ता, मेरा सहकर्मी, मेरा मित्र दिनेश त्रिपाठीजीले यो विषय सर्वोच्च अदालतमा लिएर जानुभयो र सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईले यसमा गम्भीर संवैधानिक प्रश्न उठेको छ, त्यसैले यो मुद्दा संवैधानिक इजलासबाट हेरिनु पर्दछ भनेर प्रधान न्यायाधीशलाई अनुरोध गर्नुभयो लिखित रूपमै। र प्रधान न्यायाधीशले यो विषयलाई संवैधानिक इजलासमा राख्नुभयो र संवैधानिक इजलासले आज समेत गरेर 2 दिन यस विषयमा सुनवाई भएको छ। योभन्दा अघिल्लो सुनवाईमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायत उहाँको पक्षबाट उपस्थित भएका केही विद्वान कानुन व्यवसायीहरूले आफ्ना बहस प्रस्तुत गर्नुभयो र आजको बहस चाहिँ वामदेव गौतमको पक्षबाट उपस्थित हुनुभएका सरकारी विद्वान, सरकारी वकिलहरू र उहाँका प्राइभेट लयरहरू, खास गरिकन डाक्टर युवराज सङ्ग्रौला जो वामदेवको तर्फबाट प्रमुख लयरको रूपमा अदालतमा पुग्नु भएको छ, उहाँ नियुक्त हुनु भएको छ, उहाँले बहस गर्नुभयो। र आज युवराजजीले बहस गर्ने क्रममा ज्यादै संवेदनशील विषय उठाउनु भयो। एउटा वरिष्ठ अधिवक्ता युवराज जी जस्तो व्यक्तित्व भएको एउटा लर्नेड लयरले यस्तो विषय अदालतमा उठाउनुहुन्छ भन्ने अपेक्षा मैले कहिले पनि गरेको थिइनँ। उहाँले उठाएका थुप्रै विषयमध्ये 2टा ज्यादै पेचिदा र संवेदनशील छन्। एउटा विषय उहाँले के भन्नुभयो भने यो विषय संवैधानिक इजलासले हेर्ने विषय होइन र एउटा न्यायाधीशले संवैधानिक इजलासले हेर्नुपर्छ भन्दैमा हेर्ने विषय होइन भनेर जसरी डाक्टर आनन्दमोहन भट्टराईले गरेको आदेशलाई उहाँले एउटा न्यायाधीश भनेर होच्याउने काम गर्नुभयो र खिसी ट्याउरी गर्ने काम गर्नुभयो। यसले सिङ्गो अदालतको अवहेलना भएको छ, अदालतको गरिमामाथि प्रश्न उठाउने काम गर्नुभएको छ र उहाँले यति गम्भीर रूपमा यो गम्भीर संवैधानिक प्रश्न हो भनेर एउटा इजलासले बोलिसकेको कुरालाई जुन हल्का रूपमा जसरी त्यसलाई सतै बनाइदिनु भएको छ, यसले सिङ्गो न्याय प्रणालीको गरिमामाथि नै प्रश्न उठेको छ। त्यसैले युवराज सङ्ग्रौलाजीले आज जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यसमा म ज्यादै दुखित छु र म त्यसको घोर भर्त्सना पनि गर्दछु। त्योभन्दा पनि गम्भीर विषय त उहाँले के भन्नुभयो भने रिट निवेदकलाई एउटा राजनीति गर्ने व्यक्तिले सर्वोच्च अदालतमा लिएर आएको उहाँको भाषा नै म हेरौँ, उहाँले के भन्नुभएको छ भने, मलाई 1 मिनट टाइम दिनुहोस्। एक सेकेन्ड प्लिज। फन्टुस निवेदन भनेर भन्नुभएको छ। एउटा वरिष्ठ अधिवक्ता जसले यति गम्भीर संवैधानिक विषय अदालतमा लिएर आउनु भएको छ, यस्तो रिट निवेदनलाई फन्टुस भनेर अर्को एउटा वरिष्ठ अधिवक्ता युवराज सङ्ग्रौलाजी वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, उहाँले भन्नु चाहिँ यो सिङ्गो सर्वोच्च अदालतकै मान मर्यादामा प्रश्न उठेको छ, अवहेलना भएको छ र आफ्नो कलिग आफू सरकै विद्वान वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीको मान मर्दन भएको छ र यो विषय अदालतको अवहेलनाको विषय हो। र म न्यायपालिकालाई के निवेदन गर्न चाहन्छु र नेपाल बारलाई पनि के निवेदन गर्न चाहन्छु भने यो कन्टेम्प अफ कोर्टको विषय भएकोले यो विषयलाई सर्वोच्च अदालतमा गम्भीरतापूर्वक उठाइयोस् र
र युवराजजी विरुद्धमा कन्टेम्प अफ कोर्टको मुद्दा चलाइयोस् भनेर पनि म आग्रह गर्न चाहन्छु। किनकि वामदेवजीको पक्षमा पनि बहस गर्न पाइन्छ, विपक्षमा पनि बहस गर्न पाइन्छ, तर बहस गर्दा संवैधानिक प्रश्नहरू उठाउनुपर्छ, तार्किक कुराहरू उठाउनुपर्छ, न्यायपालिकालाई हेप्ने, न्यायाधीशलाई हेप्ने, बेन्चलाई गालीगलौज गर्ने या आफू सरक अर्को वरिष्ठ अधिवक्तालाई होच्याउने र यस्ता किसिमका फन्टुस भन्ने शब्द प्रयोग गर्ने काम गरिनु हुँदैन। आजको मिडियामा खास गरिकन सेतो पार्टीमा कोटेड भर्सनमा यी कुराहरू आएका छन्, त्यसले मलाई ज्यादै दुखित तुल्याएको छ र म वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीलाई पनि के निवेदन गर्न चाहन्छु भने यस किसिमका अभिव्यक्तिले तपाईँ निरुत्साहित हुन जरुरी छैन। तपाईँले जसरी गम्भीर संवैधानिक प्रश्नहरू अदालतमा पटक पटक लिएर आउनु भएको छ, महत्त्वपूर्ण रूपमा योगदान पुर्याइरहनु भएको छ, तपाईँको साथमा हामी छौँ र तपाईँले उठाउनुभएका विषयवस्तु इतिहासले मूल्याङ्कन गर्नेछ। त्यसैले तपाईँले यस्ता कुराहरूमा तपाईँ अलिकति पनि विचलन हुन हुँदैन भन्ने कुरो पनि म उहाँलाई निवेदन गर्न चाहन्छु। र फेरि म अन्तिममा डाक्टर गोविन्द केसीमा नै फर्केर आजको यो फेसबुक लाइभलाई म बिट मार्न चाहन्छु। मैले डाक्टर गोविन्द केसीसँग लामो समयसम्म काम गरेँ, उहाँको सहयोगीको रूपमा काम गरेँ, उहाँको मित्रको रूपमा काम गरेँ। यसपल्ट म उहाँको सत्याग्रहमा उहाँ सँगसँगै हुन पाइनँ, मेरो आफ्नै स्वास्थ्यको कारणले पनि, कोभिडको कारणले पनि। त्यसले गर्दाखेरि म दुखित छु। तर डाक्टर गोविन्द केसी यो मुलुकको इतिहासले जन्माएको एउटा युग पुरुष हो, जसले आफ्ना सम्पूर्ण निजी स्वार्थहरूलाई त्याग्नु भएको छ, जसले सिङ्गो मुलुकको नागरिकहरूको हितको लागि आफ्नो ज्यानको आहुति दिन समेत तयार भएर 19 पटक सत्याग्रहमा बस्नु भएको छ। उहाँमाथि शङ्का गरिने, उहाँमाथि लान्छना लगाइने जे जस्ता कामहरू भएका छन्। केही मन्त्रीहरू अन्तर्वार्तामा आएर डाक्टर गोविन्द केसीमाथि लान्छना लगाउने काम गरेका छन्। यो ज्यादै अपमानजनक छ र त्यस्ता कुराहरूको म भर्त्सना पनि गर्न चाहन्छु। डाक्टर गोविन्द केसी एउटा साधु हुन्, एउटा महात्मा हुन्, एउटा नेपालको एउटा अर्थोपेडिक्सको सन्दर्भमा हाड जोड्ने विशेषज्ञ, एउटा राम्रो विशेषज्ञ हुनुहुन्छ। उहाँले पैसा कमाउन चाहनु भएको भए धेरै पैसा कमाउन सक्नुहुन्थ्यो, विलासितापूर्ण जीवन बिताउन सक्नुहुन्थ्यो। तर आज पनि उहाँ हाम्रा पूर्व प्रधानमन्त्री, श्रद्धेय प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई जसरी प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्रीको निवास छोड्दाखेरि एउटा छाता, एउटा सुराई र एउटा टिनको बाकस लिएर निस्किनुभयो, डाक्टर गोविन्द केसी पनि आफ्नो क्वार्टर छोड्दाखेरि लगभग त्यसरी नै निस्किनुभयो। उहाँसँग न जग्गा थियो, न घर थियो, न धेरै ठुलो ब्याङ्क ब्यालेन्स थियो। उहाँ आफ्नो भाइको, आफ्नो आमाको घरमा गएर बस्नुभयो र उहाँलाई त्यहाँ पनि सन्तोष भएन, किनकि उहाँ गरिब निमुखाहरूको सेवा गर्न चाहन्थ्यो, दूर दराजमा जान चाहनुहुन्थ्यो र जुम्ला हुम्ला जस्ता ठाउँमा गएर गरिब नागरिकहरूको स्वास्थ्य उपचारमा जुट्नुभयो। यस्तो एउटा महान काम गर्ने एउटा सन्त, एउटा महात्माले उठाएका नितान्त न्यायोचित मागहरू, जसले राज्यलाई ठुलो आर्थिक भार पनि छैन, जुन नितान्त रूपमा गरिनुपर्ने छ। त्यसैले मैले आर्थिक व्ययभारको किसिमले डाक्टर गोविन्द केसीका मागलाई साना माग भनेको। यसको नागरिकको जीवनसँग ठुलो महत्त्व छ, तर राज्यलाई यसले खासै कुनै बर्डन हुँदैन, आर्थिक बर्डन हुँदैन, बरु यसले राज्यलाई सहयोग गर्दछ। त्यसैले यस्ता न्यायोचित मागहरू पनि नसुन्ने, पुरा नगर्ने यो सत्ता, यसले राजनीतिलाई, राजनीतिक उद्देश्यलाई र राजनीतिको मर्मलाई नै यसले समाप्त पारिसक्यो। त्यसले राजनीति आज व्यापार भइसक्यो, राजनीति लुटतन्त्रमा प्रवेश गरिसक्यो, राजनीति आज राज्यलाई लुट्ने धन्दामा गइसक्यो, राजनीतिक अपराधीकरण भएको छ र अपराधीकरणलाई राजनीति बनाइएको छ। त्यसैले समूल रूपमा जबसम्म हामी यो सत्ता र यी राजनीतिज्ञहरू जसले सत्ता कब्जा गरेका छन्, यिनीहरूलाई सत्ताबाट फाल्न र यिनीहरूको अन्त्य गर्न या यिनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गर्न सक्दैनौँ, तबसम्म यो मुलुक पीडित हुन्छ। तबसम्म डाक्टर गोविन्द केसीका मागहरू पनि पुरा हुँदैनन्। अहिले डाक्टर गोविन्द केसी 22-24 दिन अनसन भएपछि उहाँलाई आइसियुमा लगेर राखेपछि एउटा खेसरा कागजमा सही गराइएला, एउटा सम्झौता होला, तर त्यो सम्झौता लागू गर्न फेरि डाक्टर केसी 20औं चोटि अनसन बस्नुपर्छ। यस्तो क्रमको यो विशेष साइकल जुन सरकारले सिर्जना गरेको छ, यसको अन्त्य हुनुपर्दछ र डाक्टर गोविन्द केसीले अब यिनै विषयलाई लिएर अनसन बस्न नपर्ने गरी उहाँका मुद्दाहरू, उहाँका मागहरू सम्बोधन गरिनुपर्दछ। त्यसको लागि सम्पूर्ण नेपाली नागरिकहरूले डाक्टर गोविन्द केसीलाई साथ दिन जरुरी छ। अब कोभिडको कारणले गर्दाखेरि सडकमा निस्किन नसके पनि म सडकमा निस्किन सक्नेहरूलाई सडकमा निस्किनको लागि अनुरोध गर्दछु। तर आफ्नो स्वास्थ्यको पनि हामीले सुरक्षा गर्नुपर्दछ, ख्याल गर्नुपर्दछ र हामीले सामाजिक सञ्जालबाट र अन्य विभिन्न माध्यमबाट
अब डाक्टर केसीको समर्थनमा ठुलो दबाव सिर्जना गरौँ र डाक्टर केसीलाई पनि अनुरोध गरौँ, तपाईँको जीवन अमूल्य छ। तपाईँको जीवन नेपाली नागरिक र नेपाली समाजको लागि एकदमै अमूल्य छ। तपाईँ आफ्नो जीवनको रक्षा तपाईँ आफैले गर्नुपर्दछ। हाम्रो तपाईँलाई साथ र समर्थन छ भन्ने सन्देशहरू पनि प्रवाह गरौँ भन्दै म आजको यो फेसबुक लाइभमा बिदा माग्न चाहन्छु र फेरि केही समय पछाडि म फेसबुक लाइभमा आउनेछु, तपाईँहरूका कमेन्टहरू हेर्नेछु र तपाईँहरूका कमेन्टहरूमा मैले रिस्पोन्स गर्नुपर्ने केही भयो भने म फेरि रिस्पोन्स गर्नेछु र म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै डाक्टर गोविन्द केसीका मागप्रति ऐक्यबद्धता जनाउँ र उहाँको जीवन रक्षा गरौँ भन्ने सन्देश पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार।